हामीसँग यहाँ एकजना अर्को यही एरियाको लोकल पनि हुनुहुन्छ, स्वागत छ। भन्नुहोस्। अब यस्तो दुःखको घटना घटेको छ, सानो बालक 11 वर्षको बालक निशान खड्कालाई मारिएको छ, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अब मैले भन्नुपर्दाखेरि यो देशमा विभिन्न किसिमको सङ्घ संस्था निकायहरू सम्बद्ध भएर राज्य आतङ्क मचाउने सिलसिलामा विभिन्न घटनाक्रम भएका छन्। त्यही घटनाक्रमको शिकार जान अनजानमा निशान खड्का पनि भएको मलाई लाग्दछ। अवैधिक पसिमा फिरिनेहरू र तिनका अरौटे अछौटे पछौटेहरूले यो देशमा गृहयुद्ध मचियोस् भनेर विभिन्न किसिमले उनीहरूले आफ्नो आफ्नो सञ्जाल फैलाएर यस्ता नचाहिँदा क्रियाकलाप गरिएको छ। यस्तो नचाहिँदा क्रियाकलाप गर्दाखेरि राज्यका शासक र तिनका मतदारहरूले यस्ता क्रियाकलापलाई यदाकदा छड्के पाराबाट समर्थन पनि जनाएको बुझिन्छ। तर यथार्थमा यस्ता घटनाहरूलाई निस्तेज पार्नुपर्छ, अन्यथा यो देशका सबै खालका नागरिकहरूलाई यस्ता घटनाका चक्रव्यूहमा पार्ने प्रक्रिया आएको छ। यसमा मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण र धारणाले भन्ने हो भने नगर्नुपर्ने कर्म बदमासहरूले गरिसकेपछि प्रहरीले जुन किसिमको बदमास हो भनेर ठहर गरेर हत्या गरेको छ अथवा अन द स्पोट गोली हानिएको छ, त्यस्तो प्रक्रिया हुनुपर्दछ भन्ने मलाई लाग्दछ। किनभने दलीय सङ्कीर्ण प्रक्रियामा राज्य व्यवस्था गरिरहेको अवस्थामा अपराधीहरूलाई छुटाइसकेपछि अपराधीहरूलाई बचाउने प्रक्रियामा विभिन्न किसिमका संस्था र राजनीतिक नेतृत्व लागेर अपराधीलाई संरक्षण गरिरहेको देशको परिवेशमा प्रहरीले सूचना पाएपछि आफ्नो अनुसन्धानका क्रममा मुठभेड गर्न आएको भन्ने प्रक्रियालाई जगजाहर गरेर हत्या गरिएको छ। अपराधीलाई संरक्षण दिनुपर्छ भन्नुको मतलब राज्य आतङ्कलाई संरक्षण दिनुपर्छ भन्ने कुरा ठहरिन्छ। तसर्थ मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म यो देशका नागरिकहरूलाई विभिन्न प्रक्रियाबाट हत्या हिंसा गर्ने गरिएको छ। त्यो यदाकदाश समाचारमा पनि आएको छ, नागरिक जानकारीमा पनि आएको छ। यसमा सरकार र सत्तासीनहरूले पनि संरक्षण गरेर अपराधीलाई छुटकारा पनि दिएको आएका छन्। तसर्थ अब यो देशमा सैनिक र प्रहरी सशक्त रूपमा अगाडि आउनुपर्छ, नागरिक सुरक्षा गर्नुपर्छ, अन्यथा अवैधिक पसिना फिर्नेहरूले उनका चाल्ने यो देशको पार्टी राजनीतिक नेता र दल सरकार समेतलाई आफ्नो हातमा लिएर यो देशमा उग्र रणचण्डी मचाएको कुरा मैले आफूले महसुस गरेको छु। हरिओम तत्सत। बोलेका कुरा पुर्याउन गाह्रो छ। अपराधीलाई चाहे राज्यको लेभलबाट होस्, चाहे समाजको लेभलबाट होस्, कुनै पनि लेभलबाट कुनै पनि किसिमको अपराधीलाई संरक्षण दिनुपर्छ भन्ने छैन, तर अपराधीलाई हत्या गर्नुपर्छ भन्ने प्रक्रियामा हत्या नै गर्नुपर्छ कि उचित ठाउँमा उचित सजाय दिनुपर्छ भन्ने कुरामा ख्याल गर्नुपर्छ। यी कुराहरू गम्भीर रूपमा छन्। साँच्चै भन्ने हो भने पश्चिममा प्रहरीलाई दिनदहाडै जलाएर मारिएको छ, त्यसमा त्यो कर्म ठिक थियो कि बेठिक थियो भन्ने कुरामा चाहिँ धेरै कुराहरू अगाडि आएका छन्। संक्षेपमा यहाँ म भन्न चाहन्छु भने अपराधीलाई संरक्षण गर्नु हुँदैन, अपराधीलाई छुट गर्नु हुँदैन, त्यसमा नागरिक समाज भन्ने प्रक्रियामा नागरिक समाजले पनि एउटा दलीय सङ्कीर्णता र उनीहरूको दृष्टिकोणलाई लिएर व्याख्या गर्ने गरिएको छ। त्यस कारण नागरिक समाज भन्ने होइन कि जनताको समाज भनेर अब अपराधीलाई कुनै पनि हालतमा कुनै पनि ठाउँमा छोड्नुहुन्न भन्ने कुरामा हामी नागरिक भन्नाले नागरिक होइन जनताका भोटरहरू अब देशैभर सचेत भएका छौँ। यस्ता अपराधीलाई कुनै पनि ठाउँमा छोड्नुहुन्न। इन्काउन्टर जनताले इन्काउन्टर गर्ने कुरा आउँदैन, नागरिकले इन्काउन्टर गर्ने कुरा आउँदैन। सैनिक बारी र पोसाकमा भएका राज्यका अधिकार प्राप्त सैनिक दस्ताहरूले त्यस्ता बदमासहरूलाई इन्काउन्टर गरिदिनन् भने उनले बर्दी फुकालेर मैदानमा आए हुन्छ। देश रक्षा गर्नुको लागि, जनताको रक्षा गर्नुको लागि बर्दीका प्रहरी र सैनिक भनेर बस्ने, जनतालाई सङ्कट पर्दा सेनामा मिचिँदा सेनामा विदेशी प्रहरीले हस्तक्षेप गर्दा इन्काउन्टर नगरेर तल फुकाएर बस्ने, इन्काउन्टर गर्नुपर्छ, अपराधीलाई गर्नुपर्छ। आत्मगत दृष्टिकोणबाट भनेका हो, यो भनेका कुराहरूको जिम्मेवारी जय मुजा नेपाल मैले लिनेछु।
यहाँ मलाई भनेअनुसार यस्ता बोलेका कुराहरू सरकारको कानसम्म पुगोस् भन्ने कुरा गर्नुभएको छ। यो सरकारको कानमा मात्र होइन, सरकार सञ्चालन गर्ने र सरकारलाई कठपुतली बनाएर निर्देशन गर्ने विदेशी फिरङ्गीको पनि कानमा पुग्नुपर्दछ। र शासन सत्ता हल्लाउनेले कुर्सीमा बसेर मन्त्री प्रधानमन्त्री राष्ट्रपति मात्र भएर हुने यस्ता घटनाहरूलाई केलाएर आम नेपालीहरूको सुरक्षा गर्नुपर्छ। नेपाली चेलीबेटीहरू विदेशमा तहस नहस गरेर तड्पिएका छन्, नेपाली युवाहरू विदेशमा तड्पिएका छन्। यी कुराहरूलाई पनि ख्याल गरेर अब सम्पूर्ण नेपालीले नेपालमै जागिर पाउनुपर्ने, नेपालमै काम गर्नुपर्ने, नेपालीमै बाँच्नु पाउनुपर्ने नीति निर्माण सुरु गरेर नेपालीलाई नेपालमा रोजगार दिएर विदेशमा तडपाउने कुराहरू पनि राज्यले अब नियन्त्रण गर्नुपर्छ। धन्यवाद।